सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय प्रसङ्गहरूलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् अत्याचारको सरकार, सडकमा जानै पर्यो, पूर्ण विरोध गरेर सडकमा उत्रै गर्छ भनेर तपाईहरुलाई जानकारी दिन चाहन्छु। ढुक्क हुनुहोस्, कोरोनाको खोप पाइन्छ। खोप आउँछ समयमै, निश्चित रूपले हामी समयमै लगाउँछौं। माधव नेपालको बोली गलत बाटोमा ओली। केपी ओलीजीलाई पार्टीसँग कुनै मतलब छैन, कम्युनिस्ट पार्टीसँग कुनै सरोकार छैन र कम्युनिस्ट आन्दोलनप्रति कुनै निष्ठा पनि छैन। सोमबार 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1779 पौष 27 गते गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराको रूपमा जन्मनुभएका पृथ्वीनारायण शाहले 2224 राज्यमा छरिएर रहेका विभिन्न राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्दै सोमबार हेटौँडा लगायत देशका विभिन्न शहरमा उहाँको शालिगमा माल्यार्पण तथा पुष्पगुच्छ अर्पण गरी मनाइएको छ। पृथ्वीनारायण शाह हरेक नेपालीको अस्तित्वसँग जोडिएको र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेकाले सबै नेपालीले सम्झनुपर्ने नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले बताउनुभयो। सरकारले यस दिनलाई औपचारिक रूपमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउन छोडे पनि जनस्तरबाट भने यस दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आइएको छ। पृथ्वीनारायण शाह हरेक नेपालीको अस्तित्वसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ, त्यसैले प्रातः स्मरणीय हुनुहुन्छ। त्यसकाले हामी नेपाल एकाडेमीको तर्फबाट विशेष कार्यक्रमका साथ सहजका साथ हामी आउँछौँ, तर यो कोभिडको कारणले प्रतीकात्मक रूपमा हामीले आएर अहिले माल्यार्पण गऱ्यौँ। हिजो हामीले उहाँका योगदानको बारेमा प्रज्ञा प्रतिष्ठानमै गोष्ठी गऱ्यौँ। हाम्रो पहिचानसँग सम्बन्धित, हाम्रो संस्कृति, हाम्रो राष्ट्रिय एकताका प्रतीकको रूपमा आउनु भएको हुनाले उहाँ हाम्रो प्रातः स्मरणीय हुनुहुन्छ र सबै तबकाका नेपालीहरूले उहाँलाई सम्झिनुपर्छ। उहाँको के अरे यो दिव्य प्रदेशबाट राज्य कसरी सञ्चालन गर्नुपर्छ नेताहरूले। गोर्खा दरबारबाट सुरु भएको गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्रामा रहेको नेपाली सेनाको टोली काठमाडौँको हनुमान ढोका पुगेको छ। पुस 21 गतेदेखि गोर्खा दरबारबाट सुरु भएको गोर्खा काठमाडौँ एकीकरण पदयात्रा पुस 26 गते साँझ काठमाडौँको हनुमान ढोकामा रहेको शार्दुलजङ गुल्ममा पुगेको हो। पदयात्रामा नेपाली सेनाले गोर्खा दरबारबाट राष्ट्रिय एकताको प्रतीक नेपालको राष्ट्रिय झण्डा र टर्च लगायतका नेपाली सेनाको प्रथम 5वटा युनिटहरूको झण्डा काठमाडौँ पुर्याएको छ। नेपाली सेनाले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा प्रयोग गरेको एकीकरणको बाटो हिँडेर एकताको सन्देश दिएको पनि बताएको छ। पदयात्रामा रहेको नेपाली सेनाको टोली गोर्खाबाट काठमाडौँ नुवाकोट हुँदै 6 दिन लगाएर हनुमान ढोका पुगेको हो। नुवाकोट जिल्लाबाट आएको शमशेरदल गणको टोलीले हनुमान ढोकामा रहेको शार्दुलजङ गुल्मालाई गोर्खा दरबारदेखि ल्याएको राष्ट्रिय एकताको प्रतीक नेपालको राष्ट्रिय झण्डा र टर्चका साथै नेपाली सेनाको प्रथम 5वटा युनिटहरूको झण्डा हस्तान्तरण गरेको हो। हनुमान ढोका दरबारमा पदयात्रा टोलीलाई स्थानीय निकायका प्रतिनिधि, गुठी, क्लबहरू, सर्वसाधारण लगायतले स्वागत गरेका थिए। सो अवसरमा शमशेरदल गणले हनुमान ढोकामा तैजनाथ शार्दुलजङ गुल्मालाई कार्यक्रम आयोजना गरी सैनिक ड्रिलको प्रदर्शन समेत गरेको थियो। नेपाली सेनाले चाहिँ एकताको सन्देश दिने उद्देश्यले चाहिँ अहिले चाहिँ पृथ्वीनारायण शाहले प्रयोग गरेको एकीकरण पदमार्ग, जसले राष्ट्रलाई जोडेको पदमार्ग छ, त्यो जोडेर हामी सबै नेपाली एकजुट हुनुपर्छ भन्ने सन्देश दिनको लागि चाहिँ यो कार्यक्रमहरू गरिरहेको छ, जसमा कविता प्रतियोगिता लगायत विभिन्न कार्यक्रमहरू गरेर चाहिँ एउटा एकताको सन्देश दिन खोजिरहेको छ। पदयात्रामा रहेको टोलीले ल्याएको नेपालको झण्डा, टर्च र नेपाली सेनाको झण्डा पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा आज प्रधान सेनापतिलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले राष्ट्र निर्माता एकीकरण अभियानका नायक पृथ्वीनारायण शाह आम नेपालीको गर्व गर्न लायक अभिभावक भएको बताउनु भएको छ। पृथ्वीनारायण शाहको 249औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस 2077 का अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित पृथ्वीनारायण शाह र नेपालको एकीकरण विषयक विचार गोष्ठीमा मन्त्री ढकालले पृथ्वीनारायणको योगदानलाई हरेक नेपालीले सदा सर्वदा सम्झिरहने उल्लेख गर्नुभयो। पर्यटन मन्त्री ढकालले पृथ्वीनारायण शाहको एकीकरण अभियानसँग जोडिएका पुरातात्विक सम्पदा र स्थललाई जोडेर सांस्कृतिक र धार्मिक क्षेत्रको संरक्षण गर्दै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले एक विकास समिति गठन गरी प्रवर्धन गरिने जानकारी दिनुभयो। त्यत्रो अभियानमा साथ दिएका परिवार रोज्ने कि राष्ट्र रोज्ने भन्दा राष्ट्र नै रोज्नुपर्छ भनेर पृथ्वीनारायण शाहले जुन एउटा दृष्टान्त सिद्धान्तमा होइन व्यवहारमा सजिलामा होइन अप्ठ्यारा भोगेर पनि जुन कुरा स्थापित गर्नुभएको छ, मलाई लाग्छ राष्ट्रलाई चिरस्थायी बनाउनको निम्ति अझ यसलाई अगाडि बढाउनका लागि हामीले ती प्रेरणाहरू ओझेलमा पर्न दिनु हुँदैन, त्यसबाट हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा अरू धेरै कुरा नभनी मैले दुईटा मात्रै प्रसङ्ग यहाँनिर स्मरण गर्न चाहन्छु। त्यो भनेको के हो भने लामो समय अथवा पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि अहिलेसम्म हामी यहाँ आउँदा मुलुकमा धेरै परिवर्तनहरू भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अहिले स्थापना भएको छ र राजतन्त्रको विदाई पनि हामीले सहमतिका साथ नै गरेका छौँ। निषेधको आधारमा बलको आधारमा होइन, सबै पक्षलाई राजी बनाएर अलिअलि अप्ठ्याराहरू भयो होलान् तर स्वेच्छाले नै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेका छौँ र त्योभन्दा पछि बनेको संविधानमा हिन्दू धर्ममाथि अलि अतिक्रमण भयो भन्ने अर्थमा पनि मान्छेहरूको मन अलि दुखेको जस्तो मैले अनुभूति गर्छु। तर म आजको यो दिनमा यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने हाम्रो सार्वभौम सत्ता सम्पन्न संविधान सभाले निर्माण गरेको संविधान एकचोटि हामीले पढ्यौँ भने मलाई लाग्छ यसमा कुनै अन्यलता र दुविधा छैन। राज्य धर्मनिरपेक्ष हुन्छ, व्यक्तिको धार्मिक स्वतन्त्रताको राज्यले त्यसलाई जिम्मा लिन्छ अथवा व्यक्तिले धर्म परिवर्तन गर्न पनि पाउँछ, धर्म मान्न पनि पाउँछ, म मान्दिनँ भन्न पनि पाउँछ। व्यक्तिको धार्मिक स्वतन्त्रता, राज्यको धर्मनिरपेक्षताको सिद्धान्तलाई हामीले संविधानमा लेखे पनि त्यही संविधानमा हामीले के कुरा किटानी लेखेका छौँ भने प्राचीन परम्परागत ढङ्गले चलेका सनातन धर्महरूको संरक्षण र त्यसको प्रवर्धन गर्ने काम चाहिँ राज्यले गर्छ भन्ने कुरा त्यही संविधानमा नै लेखिएको छ। राजतन्त्रको सहमतिका साथ अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर नयाँ संविधान बनेको सन्दर्भमा संविधानमा हिन्दू धर्ममाथि चित्त दुखाए पनि धर्मप्रति कुनै अन्यल र दुविधा नरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको बताउनु भएको छ। सोमबार पृथ्वीनारायण शाहको 249औं जन्मजयन्तीका अवसरमा श्रद्धाञ्जली दिन जुलुससहित सिंहदरबार पश्चिम गेट स्थित शाहको शालिगमा पुगेको विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तामाथि प्रहरीले लाठीचार्ज गरेपछि प्रतिक्रिया दिँदै अध्यक्ष राणाले सरकारले अन्यायपूर्ण र गलत काम गरेको बताउनुभयो। उहाँले मुलुकका निर्माता पृथ्वीनारायण शाहलाई कदर गर्न आउँदा दमन भएको भन्दै सरकारले प्रजातन्त्र र लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको स्पष्ट पार्नुभयो। यो मुलुकको निर्मातालाई कदर गर्न खोजेको, उहाँप्रति आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न खोज्दाखेरिमा जुन दमन सरकारको तर्फबाट भयो, यो अन्यायपूर्ण काम भयो, यो गलत काम भयो। यसरी प्रजातन्त्र र लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम सरकारको भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी यसको अध्यक्ष राणाले सरकारमा बस्नेहरू राष्ट्रप्रति इमानदार र वफादार बन्नुपर्ने बताउनुभयो। मुलुकमाथि अत्याचार भएको भन्दै उहाँले अन्याय र अत्याचार विरुद्ध राप्रपा विरोधमा उत्रने बताउनुभयो। नेपालमा हिन्दू धर्म पुनर्स्थापना हुनुपर्ने र लोकतन्त्र जोगाउन पुरानो राज संस्था आवश्यक रहेको बताउनुभयो। पूर्ण विरोध गरेर सडकमा उत्रै गर्छ भनेर तपाईहरुलाई जानकारी दिन चाहन्छु।
पृथ्वीनारायण शाहको 249औं जन्मजयन्तीको अवसरमा सिंहदरबार पश्चिम ढोकास्थित पृथ्वीनारायण शाहको शालिगमा श्रद्धाञ्जली तथा माल्यार्पण गर्न राप्रपाका नेता कार्यकर्ता जुलुससहित पुगेका थिए। भिडलाई तितरबितर पार्न प्रहरीले लाठीचार्ज गरेको थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्र भएको बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटौलमा आयोजना गरेको साक्षात्कारमा उहाँले सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामाथि सडकबाट फैसला गर्न नहुने बताउनुभयो। उहाँले संसद पुनर्स्थापना हुने नहुने विषयमा सर्वोच्च अदालतले गरेको निर्णयलाई नै सबैले आत्मसात गर्नुपर्ने बताउनुभयो। नेता भण्डारीले सर्वोच्चमा विचाराधीन रहेको विषयमा पूर्व प्रधान न्यायाधीशले बोल्नु पनि गलत भएको टिप्पणी गर्नुभयो। हामीले बनाएको संविधानमा अहिले चाहिँ नि जो संविधानमाथि असंवैधानिक भयो भनेर हामीले गरेका छौँ त्यसको व्याख्या गर्ने अधिकार हामीले सर्वोच्चलाई दिएको कारणले गर्दा त्यसले पुनर्स्थापना भन्यो भने पुनर्स्थापना जान्छ, त्यसले चुनाव भने चुनावमा जान्छ। तर अहिलेको 21औं शताब्दीमा सडकमा गएर कतिसम्म गरिबका छोराछोरीलाई हतियार बोकाउने सडकमा ढुङ्गा हान्न लगाउने त्यति त रङ किन भन्नुहुन्छ भने भाला खुकुरी थिएन ढुङ्गाले लडिन्थ्यो, बन्दुक थिएन भाला खुकुरीले लडिन्छ, रकेट बमहरू बनेका थिएनन् बन्दुकको प्रयोग हुन्थ्यो हो। अहिले त यत्रो मिडिया छ, हामीले यहाँ केही बोल्यो भने त्यो युद्धको रूपमा जान्छ, आन्दोलनको रूपमा जान्छ। त्यसरी यी सबै कुरा बन्द गरौँ, सडक अब छलफल गरौँ, मिडियामा बोलौँ, त्यसले दुनियाँलाई असर गर्छ, त्यसले राजनीतिक संस्कार पनि बन्छ। सर्वोच्च अदालतले यसको डिफाइन गर्ने बेलामा त्यत्रो जिम्मेवार मानिसहरू बोल्नु हुँदैन, किनभने अदालतलाई हस्तक्षेप गरेको हुन्छ। मैले भनेको छु, हामीले पार्टीमा पनि भन्यौँ कि हामीले जब न्यायपालिकालाई विश्वास गरेका छौँ, कार्यपालिकालाई विश्वास गरेका छौँ र व्यवस्थापिकालाई विश्वास गरेका छौँ भने हामीले आफैले बनाएको संविधान हो। त्यसैले सडकबाट निर्णय खोज्न हुँदैन। यसले फेरि समाज अराजकतातिर जान्छ, फेरि लुटपाटमा, फेरि द्वन्द्वमा समाज फस्छ। त्यसकारण यो कुरा गर्न हुँदैन भनेर हामीले अदालतले जे निर्णय गर्छ, पुनर्स्थापना गर्छ भने हामी पुनर्स्थापनातिर जानुपर्छ, पुनर्स्थापना गर्दैन चुनावतिर जानु भन्छ भने चुनावतिर जान पर्छ भन्ने मान्यतामा हामीले उडेका छौँ। विधिको शासन र व्यवस्थाप्रति विश्वास गर्नेले नै संसद विघटनका बारेमा सर्वोच्चमा विचाराधीन अवस्थामा रहेका विषयमा बोल्नु गलत भएको उहाँको भनाइ छ। पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न सरकारसँग माग गरेका छन्। कोभिड-19 का कारण करिब 1 वर्षसम्म बन्द रहेको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्कन कोभिड सम्बन्धी मापदण्ड पूरा गरी सुचारू गर्ने व्यवस्था गर्न व्यवसायीहरूले सरकारसँग आग्रह गरेका हुन्। बाह्य पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नरहेकाले आन्तरिक पर्यटनको प्रवर्धन हुने गरी काम गर्न पनि माग गरेका छन्। आइतबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई भेट्न सिंहदरबार स्थित मन्त्रालय पुगेका पर्यटन व्यवसायीहरूले यस्तो आग्रह गरेका हुन्। होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले अन्तर्राष्ट्रिय पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नरहेकाले आन्तरिक पर्यटनको प्रवर्धनमा जोड दिन माग गर्नुभयो। आन्तरिक पर्यटकहरूलाई पनि स्थानीय तहहरूले PCR रिपोर्ट मागेका कारण आन्तरिक पर्यटन प्रवर्धनमा समस्या भएको बताउनुभयो। आन्तरिक पर्यटनका लागि पनि छुट्टै मापदण्ड निर्माण गर्न माग गर्नुभयो। अन्तर्राष्ट्रिय पर्यटन तुरुन्त आउन गाह्रो भयो हुनाले अब आन्तरिक पर्यटनको सम्भावना घाटी छ। हामीले त्यसमा धेरै होमवर्क पनि गरेका छौँ र विभिन्न स्टेक होल्डरहरूसँग बसेर हामीले प्याकेजहरू पनि तयार गरेका छौँ। अहिले समस्या के देख्यो भन्दाखेरि अब कन्फिडेन्स लेभलले बढाउन सकिरहेको छैन। जसरी हामीले यहाँबाट बाहिर मान्छे पठाउँदाखेरि कति पोखरा चितवन त केही भइरहेको छ, बाहिर पहाडी इलाकामा पठाउँदाखेरि त्यहाँका पालिकाहरू त्यहाँको स्थानीय निकायहरूले PCR खोज्छन्। PCR लानुपर्छ भन्ने कुरा हाम्रो पूर्व जानकारी हुँदैन, अनि त्यहाँ रोकिएर अब घुम्न गएको मान्छे फर्केर आएको अवस्था छ। त्यसमा चाहिँ नेपाल सरकारले एउटा निश्चित मापदण्ड यसो गर्नु पर्यो भनेर आइदिएको खण्डमा हामीले आन्तरिक पर्यटन मार्फत पनि धेरै कुराहरू अगाडि बढाउन सक्ने अवस्था हामीले देखाएका छौँ। आज ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदीले कोरोना खोप लगाएर आएका विदेशी पर्यटकलाई कसरी भ्रमण गराउने भन्ने सम्बन्धमा छुट्टै मापदण्ड बनाउनु पर्ने बताउनुभयो। यस्तै पर्यटकहरूको पर्याप्त रेकर्ड राख्ने व्यवस्था गर्न समेत सुझाव दिनुभयो। नेपालबाट फर्कदा कोभिड लिएर फर्कनु पर्छ कि भन्ने आशंका भएकाले पनि पर्यटकहरू आउन नसकेको बताउनुभयो। आरोही सङ्घीय अध्यक्ष लाक्पा फुटी शेर्पाले लामो समय पर्यटन क्षेत्र बन्द हुँदा कामविहीन बनेका आरोहीहरू समस्यामा परेकाले राहत उपलब्ध गराउन माग गर्नुभयो। अनुरोध गर्न चाहे
र जुन मुख्य गरी चाहिँ हामीले यो विदेशी पर्यटकहरू माउन्ट लिने र पर्वतारोहण खुल्ला हुँदा अहिले केही समय विदेशी पर्यटक आइरहे तापनि हामीले चाहिँ एउटा कनेक्टिङको रूपमा चाहिँ नेपालको काठमाडौँ एयरपोर्टलाई मात्रै प्रयोग गरेर स्पेसली चाइनिज टुरिस्टहरू आफ्नो तरिकाले गतिविधि गरिरहेको भन्ने पनि जानकारी आएको छ। यसमा मोनिटरिङको पक्षहरू चाहिँ कमजोर भएको छ। यो अर्थमा हाम्रा चेकपोस्टहरू छैन, विदेशी पर्यटकहरू चाहिँ पदयात्रामा गइरहेको अवस्था छ। यो अवस्थामा कसरी रेकर्ड राख्न सक्छौँ, यो सरकारी पक्षबाट चाहिँ नभएको हामीले पाएका छौँ। त्यसमा हामी सहकारी गर्न रेडी छौँ भने जुन हामीले चाहिँ यो क्वारेन्टिनलाई चाहिँ सबभन्दा अगाडि चाहिँ भनौँ पऱ्यो मन्त्रीज्यू, हामीले अहिले काठमाडौँ यहाँले देख्नु नै भएको छ, हरेक ठाउँमा चाहिँ हामी भिडभाडमा हिँडिरहेछौँ। हामीले सेफ्टी प्रोटोकल गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ। अहिले विदेशी पर्यटकहरूलाई हामीले रोक्नु भनेको हाम्रो टुरिज्मको गतिविधिहरूलाई चाहिँ अलिकति बन्दी राख्नु हो भन्ने लाग्छ। अहिले काठमाडौँमा पर्यटकहरू आइसक्नु भयो भने पनि हामी नेपालबाट कोभिड लिएर चाहिँ विदेश फर्किन्छ कि भन्ने भान हामीले पाइसकेका छौँ। यो अर्थमा यदि विदेशी पर्यटकहरूलाई चाहिँ PCR रिपोर्ट र भ्याक्सिनको आधारमा नेपालमा आउन दियौँ भने हाम्रा रोजगारीहरू अलिकति बढ्नेछन्, हाम्रा व्यवसायहरू थोरै रूपमा पनि रिभाइभ हुनेछ। यहाँ मन्त्रीज्यूलाई जानकारी नै हुन सक्ला, हाम्रो नेपाल टुरिज्म बोर्डमा घेराउ भएको छ, टाउनमा घेराउ भएको छ। हाम्रा मजदुर साथीहरूले चाहिँ एकदम आक्रान्त रूपमा चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ स्थिति परेको छ। अब यहाँलाई अनुरोध गर्न चाहन्छु, रोजगारी पनि राम्रो अलिकति गरी सिर्जना हुनसक्छ, व्यवसायहरूलाई थोरै रूपमा पनि सस्टेन हुनसक्छ। यदि मन्त्रालयले पोजिटिभ हिसाबबाट चाहिँ हेर्ने हो भने विषयलाई चाहिँ नर्मल तरिकाले चाहिँ आउन सक्ने पर्यटकहरूलाई चाहिँ आउने बाटो दिन हुनको लागि अनुरोध गर्न चाहन्छु। यो कोभिड लम्बिँदै गयो भने चाहिँ आफूलाई राहत प्याकेज दिने आफूलाई सरसफाइ र त्यो चाहिँ अहिले हुन सकेन। ठिकै छ, अब हाम्रो पर्यटन फेरि सुचारू भयो भने राम्रो भयो भने उहाँ आरोहरू सम्पूर्णले काम आउँछ र सबै व्यवसायहरू काम हुन्छ त्यो त सुन्दैछ। तर यो लम्बिँदै गयो भने आरोहरू अझै घरमा बढ्न सकिन्छ, किनभने 1.5 वर्षपछि उनीहरूले काम नगरेको बसेको। त्यही भएर हजुरहरूलाई म के भन्न चाहन्छु भने चाहिँ यो समस्या चाहिँ लम्बिँदै गयो भनेर चाहिँ अब आउने स्पेकमा चाहिँ आरोहरू कुनै पनि काम नभएको खण्डमा हजुरहरूले हेरेर चाहिँ जुन सरसफाइको पहिला राहत प्याकेजको चाहिँ कुरा गर्नुभएको थियो त्यसलाई चाहिँ अगाडि बढाइदिनु भयो भने आरोहरूलाई केही राहत केही मात्र भन्ने राहत पाउँछ कि भन्न चाहन्छु। हामी कहाँ यहाँ त त्यति सुविधा छैन। अहिले प्रदेशमा जानुभयो भने यो भन्दाखेरिमा ब्लेम लाउनु खोजे होइन, त्यो प्रष्ट देखिएको हुनाले स्वास्थ्य मन्त्रालय नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट नाटाका अध्यक्ष अच्युत गुरागाईले प्रदेशमा रहेका पर्यटन कार्यालयमा कोभिडलाई कारण बनाई कर्मचारी नबस्दा समस्या हुने बताउनुभयो। कर्मचारी नै नभएपछि नवीकरणका कामहरू प्रभावित हुने गरेको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयबीच आवश्यक समन्वय नहुँदा नेपाल आउन चाहने विदेशी पर्यटकहरूले भिसा पाउन समस्या भएको बताउनुभयो। स्वास्थ्य मापदण्ड पालन गरी नेपाल आउने पर्यटकहरूलाई क्वारेन्टिनमा राख्न कुनै आवश्यकता नरहेको पनि स्पष्ट पार्नुभयो। पर्यटन मन्त्रालयले चाहिँ हेर्नुपर्ने र दोस्रो नम्बरमा मैले यहाँ सबै साथीहरूले उठाइसकेको कुरा अलि नजिकबाट के भन्न चाहन्छु भने यो भन्दाखेरिमा ब्लेम लाउनु खोजे होइन, त्यो प्रष्ट देखिएको हुनाले स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको कम्युनिकेसन र कोअर्डिनेसन नहुँदाखेरिमा गृह मन्त्रालयले भिसाको सूचना निकाल्छ, अनि त्यसपछि पर्यटन मन्त्रालय अन्तर्गतको चाहिँ एमपिसीले चाहिँ उहाँ विदेशबाट चाहिँ नि नेपालमा एराइभलमा के भए एयरपोर्टमा भिसा पाउँछ, उनी गएर लिउ एराइभलमा भनेर यहाँ आएर चाहिँ भिसा नपाएको पर्यटकको चाहिँ नि यो अब यहाँ एयरलाइन्स चलाउने सर यहीँ नजिकै हुनुहुन्छ, समय हुन्छ मसँग, र मैले 9-10 वटा केस यस्तो पाएको छु जुन चाहिँ नि भिसा नदिकन आछन्। डेनमार्कको, नर्वेको, हल्यान्डको चाहिँ नि टुरिस्टहरू नेपाल आएर काठमाडौँमा चाहिँ काठमाडौँ एयरपोर्टमा रिक्वेस्ट गरेर हामी यहाँ आइसक्यो, हाम्रो त फर्केर जाँदाखेरि टिकट पनि के अरे जाने भयो, हामीले नेपाल पनि घुम्न पाएनौँ भनिसकेपछि इमिग्रेसनले भिसा दिएर अनि भोलिपल्टबाट त्यो गायब भएको छ भने मैले यहाँ के भन्नु खोजेँ भने त्यो नबस्ने क्वारेन्टाइनको औचित्य किन चाहियो, किन राख्नु पऱ्यो त्यो नोटिसमा? त्यसले गर्दाखेरि विदेशी पर्यटकहरू चाहिँ नि नेपाल आउनलाई चाहिँ डराउने भयो। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानका अध्यक्ष अरनिको राज भण्डारीले रेस्टुरेन्ट व्यवसायीहरूलाई घरबहाल र श्रमिकहरूको तलब भुक्तानी गर्न अप्ठ्यारो परेको बताउनुभयो। रेस्टुरेन्ट एन्ड बार पर्यटन क्षेत्रभित्र पनि नपर्ने भएकाले नेपाल राष्ट्र बैङ्कले दिएको राहत पाउन समेत नसकिएको बताउनुभयो।
पुनर्कर्जाका लागि बैंकमा आवेदन दिँदा समेत बैंकहरूले प्रक्रियामा नलगाइदिएको गुनासो गर्नुभयो। यो अवधिमा सबैलाई समस्या कहाँ पर्यो, घरबाट श्रमिकहरूको तलबमा अप्ठ्यारो पर्यो र सरकारले यसलाई सम्बोधन पनि गर्यो, नगरेको सम्बोधन मधुकृतिबाट गर्यो। तर हाम्रो उद्योग भनेको कस्तो उद्योग भने साना, लघु र सानामा पर्छ र हुन त हाम्रोलाई कहीँ पनि उद्योग पर्यटन उद्योग भनेर परिभाषित पनि गरेको छैन र अधिकांशले यो यसबाट वञ्चित भयो। पाए कसले त यो सुविधा पाए कसले त भन्दा प्रायोरिटाइज क्षेत्र सबैभन्दा हार्डली हिट भनेको त पर्यटन क्षेत्र हो नि मन्त्रीज्यू। तर पाए कसले भने कन्स्ट्रक्सन त चलिरहेको थियो भन्दा कन्स्ट्रक्सन उद्योग, सिमेन्ट उद्योग त्यस्तोले पाए। यो प्राथमिकतामा आधारित गरेर दिनुपर्ने त्यो कसैले पाएनन् भन्दाखेरि हामी सबै पीडित छौँ। आज यो हामी साँच्चै भन्नुपर्दाखेरि हामी सङ्घर्षमा उत्रिन मात्रै नसकेर बसेका छौँ र ब्याङ्कले यो कसरी दियो भन्दाखेरि रिफाइनेन्सिङ कसरी दियो भने ब्याङ्कको माध्यमबाट जानुपर्ने सिस्टम बनाइदियो र ब्याङ्कले पनि हामीलाई कस्तो लाग्यो भने हाम्रो दृष्टिकोणले कस्तो लाग्यो, ब्याङ्कले यदि रिफाइनेन्सिङ लियो भने अहिले लिक्विडिटी बढी भएको अवस्था, फेरि रिफाइनेन्सिङ लियो भने झन् लिक्विडिटी बढी हुन्छ भने ब्याङ्कले त्यसलाई राम्रोसँग त्यसलाई इन्टरटेन नगरेको अवस्था हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन व्यवसायीका समस्या समाधान गर्न राज्यको स्रोत र साधनले भ्याएसम्म आफूले सकारात्मक भूमिकामा काम गर्ने बताउनुभयो। मन्त्रालयको तर्फबाट ध्यान नपुगेर पर्यटन व्यवसायमा समस्या भएको छ भने त्यसको समाधानका लागि आफू तयार रहेको पनि मन्त्री ढकालले बताउनुभयो। यस्तै आन्तरिक पर्यटनलाई जोड दिने र भारत तथा चीनबाट धार्मिक पर्यटन ल्याउन प्रचार प्रसारमा लाग्न समेत बताउनुभयो। सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट ध्यान नपुगेर तपाईँहरूमाथि पीडाको बेला थप बोझ छ भने त्यसलाई हटाउने कुरामा हाम्रो तर्फबाट हामी बहुत उदारतापूर्वक तपाईँहरूको पक्षमा नै हुनेछौँ। आन्तरिक पर्यटन प्रवर्धन गर्ने खालको कुरामा जोड दिने कुरा र धार्मिक पर्यटकको हिसाबले हामीले हेर्दाखेरि छिमेकी मित्र भारतबाट आउनेहरूलाई पशुपति, मुक्तिनाथ लगायतको क्षेत्रमा र मित्र राष्ट्र चीनका नागरिकहरूलाई लुम्बिनीमा लाने यी दुईटा गन्तव्यलाई हामीले राम्रोसँग प्रचार गर्नु र यी ठाउँमा कुनै पनि दुविधा र असुविधा नहुने खालको व्यवस्थापनमा तपाईँ हामी आफ्ना आफ्ना ठाउँबाट लाग्ने खालको कुरा भयो भने एक हदसम्म पर्यटन प्रवर्धनको कुरालाई चाहिँ हामीले अगाडि लान सक्छौँ होला जस्तो लाग्छ। गत वर्ष चैत 11 गतेबाट लकडाउन सुरु भएपछि नेपालको पर्यटन क्षेत्र ठप्प छ। लकडाउन खुलेपछि पनि स्वास्थ्य मापदण्डका कारण अन्तर्राष्ट्रिय पर्यटक नेपाल आउन सकेका छैनन्। आन्तरिक पर्यटन खुल्ला गरिएको छ, तर पनि निश्चित स्वास्थ्य मापदण्ड अनुसार पर्यटन क्षेत्रलाई अगाडि बढाउन नसक्दा अझै लामो समयसम्म पर्यटन क्षेत्र प्रभावित भइराख्ने देखिन्छ। नेपालमा सोमबार थप 488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,65,268 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1927 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 527 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,58,968 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 4,373 जना आइसोलेसनमा रहँदा 337 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 19,87,555 वटा पिसिआर गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोपको खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको हो। खरिद र वितरणका लागि सरकारले सम्पूर्ण तयारी गरिसकेको बताउनुभयो। खोप आयात भएको 7 दिनभित्रमा वितरण सुरु भइसक्ने पनि उहाँको भनाइ छ। खोप कार्यक्रमका लागि अहिले सञ्चालनमा रहेका करिब 16,000 खोप केन्द्रलाई परिचालन गरिने बताउनुभयो। यस्तै 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरिने बताउनुभयो। खरिद प्रक्रिया पूर्णतः पारदर्शी हुनेछ, वितरण न्यायपूर्ण हुनेछ। हामीले या मन्त्रालयले जुन लक्षित समूह बनाएको छ खोपको लागि 3%, त्यसपछि 17%, त्यसपछि 17%, यसबाहेक पनि हामी प्राप्तिका एउटा अरू पनि सुनिश्चितता प्राप्त गरिसकेको के छ भने कोभ्याक्सबाट 20% जनसङ्ख्यालाई पुग्ने खोपको पनि सुनिश्चितता करिब करिब प्राप्त हामीले गरिसकेका छौँ। खोप आउँछ समयमै, निश्चित रूपले हामी समयमै लगाउँछौँ र यो अभियानको रूपमा जान्छ। न्यायपूर्ण ढङ्गले यसको वितरण हुन्छ र त्यसका चाहिँ
करिब करिब अरू तयारीहरू भइसकेको अवस्था छ। करिब करिब हामीले 16,000 खोप केन्द्रहरू सञ्चालनमा जो रहेका छन् तिनलाई परिचालित गरिनेछ र यस कार्यमा खट्नको लागि करिब 5,000 कर्मचारी छन् र 52,000 महिला स्वयंसेवकहरू परिचालन गर्न सक्ने अवस्था हामीसँग छ। भण्डारणको विषयमा सचिवजीले भनिसक्नुभयो, हामीसँगको अवस्था जे छ भण्डारण हामीसँग करिब करिब पुग्दो छ। त्यसको ढुवानीको लागि पनि एउटा सुनिश्चित हामीले अवस्था पुर्याइसकेका छौँ आन्तरिक विषयले गर्दाखेरि। यही क्रममा औषधि ऐनको 2035लाई संशोधन गर्ने एउटा अध्यादेश सरकारले जारी गरिसकेको अवस्था यहाँहरूलाई जानकारी नै छ। विभिन्न देशहरूमा कूटनीतिक नोटहरू पठाइसकेको र राजनीतिक पहल कदमी अगाडि बढिरहेको छ। खोपको प्राप्ति अन्य व्यावसायिक वस्तुको प्राप्ति जस्तो नभई राजनीतिक वस्तुको रूपमा देखा परेकाले आपूर्तिमा समस्या भएको पनि बताउनुभयो। तर पनि सरकारले खोप आयातका लागि राजनीतिक पहल गरिरहेको बताउनुभयो। निजी क्षेत्रलाई पनि खरिद प्रक्रियाबाट टाढा राख्न नचाहेको मन्त्री त्रिपाठीले स्पष्ट पार्नुभयो। पहिले सरकारबीच खरिद प्रक्रिया अघि बढाउने र त्यसपछि निजी क्षेत्रबाट समेत ल्याउने पहल गर्ने बताउनुभयो। खोपको वितरण सबैभन्दा पहिला मुख्य जोखिममा रहेका स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा रहेका व्यक्तिहरूलाई 55 वर्ष उमेर माथिका र दीर्घ रोगीहरूका लागि उपलब्ध गराइने स्पष्ट पार्नुभयो। यस खरिद प्रक्रियाबाट पर राख्न चाहँदैनौँ। बाहिर जति चर्चाहरू भइरहेका छन् विशेष गरी के हो भने सरकारले आफू पनि नल्याउने, निजीलाई पनि ल्याउन नदिने कठोरतामा लागेको छ कि क्या हो भनेर, त्यो होइन। सरकार प्राथमिकताका साथ पारदर्शी ढङ्गले पहिले सरकार बीचको खरिद प्रक्रियालाई नै अगाडि बढाउँछ र मुख्य जोखिममा रहेका जनसङ्ख्या 3% हाम्रा स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा कार्यरत जो व्यक्तिहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई, त्यसपछि 55 वर्ष उमेर पुगे माथिका र नेपालमा छिमेकी राष्ट्रमा भन्दा धेरै पछाडि खोप लगाउनु पर्ने अवस्था नआउने पनि मन्त्री त्रिपाठीले दाबी गर्नुभयो। खोपको खरिद प्रक्रियामा जे जति आशंकाहरू देखिएका छन् त्यसलाई झुटो साबित गर्ने पनि बताउनुभयो। आफूले रुस, भारत र युए का राजदूतसँग खोप लगाउने सम्बन्धमा कुरा गरिसकेको र खोप उत्पादन गर्ने अन्य मुलुकसँग पनि राजनीतिक पहल भइरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी र आन्दोलनलाई सिद्ध्याउन खोजेको बताउनु भएको छ। सोमबार काठमाडौँमा प्रतिनिधि सभा विघटनको विरुद्ध आयोजित नागरिक भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टी र आन्दोलनलाई सिद्ध्याउन चाहेको बताउनु भएको हो। ओलीको कम्युनिस्ट आन्दोलनप्रति निष्ठा नभएको भन्दै ओलीले पार्टी संगठनलाई भत्ताभुङ्ग पार्न चाहेको बताउनुभयो। प्रधानमन्त्री ओलीको गणतन्त्र, संघीयता, समावेशिता र धर्मनिरपेक्षताप्रति कुनै अपनत्व नभएको उहाँको भनाइ छ। प्रत्येक गौडामा छेकिँदैन मान्छेलाई टिकट बाँड्न केन्द्रीय कमिटीको सदस्य बनिदेऊ भन्दै विपुल भन्ने काममा उहाँ लाग्नु भएको छ। त्यसको अरू केही उद्देश्य होइन। त्यो उद्देश्य के हो भने कम्युनिस्ट पार्टी र आन्दोलनलाई उहाँ सिद्ध्याउन चाहनुहुन्छ। केपी ओलीजीलाई पार्टीसँग कुनै मतलब छैन। कम्युनिस्ट पार्टीसँग कुनै सरोकार छैन र कम्युनिस्ट आन्दोलनप्रति कुनै निष्ठा पनि छैन। एकातर्फ पार्टीको संरचनालाई भत्ताभङ्ग गर्न चाहनुहुन्छ भने अर्कोतर्फ यत्रो रगत पसिना बगाएर ल्याएको, यत्रो मूल्य चुकाएर ल्याएको, त्याग तपस्या बलिदानको प्रकृतिमान कायम गर्दै हामीले ल्याएको यो गणतन्त्र, त्यसप्रति पनि उहाँलाई कुनै अपनत्व बोध छैन। त्यसप्रति उहाँलाई कुनै गम्भीर चिन्ता चासो पनि छैन। उहाँ त्यतिखेर पनि गणतन्त्र नेपालमा आउन सक्दैन भन्ने विचार राख्ने, पार्टीभित्र फरक मत राख्ने व्यक्ति हुनुहुन्छ। प्रतिनिधि सभा विघटनको विरोधमा समाजका सबै तह र तबका एकै ठाउँमा आएको पनि अध्यक्ष नेपालले बताउनुभयो। देशलाई लोकतन्त्र र स्थायित्वको बाटोमा लैजान सबै परिवर्तनकर्मी शक्तिहरूबीच तालमेल गर्दै अघि बढ्नुपर्ने बेला आएको पनि बताउनुभयो। पार्टीमा उहाँले विरोध गर्नुभएको थियो त्यो प्रस्तावको, त्यो निर्णयको। उहाँले भन्नुभएको थियो यो देशमा राजतन्त्रलाई हटाउन सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, यो कोरा कल्पना मात्रै हो। र उहाँले आफै भाषण गर्नुभयो
बैलगाडा चढेर जसरी वासिकटन पुग्न सकिँदैन त्यसै गरी आन्दोलन गरेर ज्ञानेन्द्र शाहीलाई ढाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन। अब ती व्यक्ति आज आएर कुन मुखले गणतन्त्रको हिमायती बन्न सक्नुहुन्छ? उहाँलाई गणतन्त्रप्रति पनि कुनै निष्ठा छैन, उहाँलाई सङ्घीयताप्रति पनि कुनै चासो सरोकार छैन र समावेशिताको मान्यताप्रति पनि उहाँ प्रतिबद्ध हुनुहुन्न, धर्मनिरपेक्षताप्रति पनि उहाँ प्रतिबद्ध हुनुहुन्न। यी चारवटै मान्यताबाट उहाँ विचलित हुनुभएको छ। गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता यी यो संविधानको चारवटा महत्त्वपूर्ण कुराहरू। यी चारवटा कुराको साथै पाँचौँ अर्को महत्त्वपूर्ण कुरा के हो भने लोकतन्त्रप्रतिको निष्ठा, लोकतान्त्रिक मूल्य र मान्यताप्रतिको प्रतिबद्धता यो अर्को महत्त्वपूर्ण कुरा हो। उहाँलाई लोकतन्त्रसित कुनै मतलब छैन। नियन्त्रण र सन्तुलनको परिपाटीप्रति उहाँलाई कुनै सरोकार छैन। उहाँ पावरको सेन्ट्रलाइजेसन आफ्नो हातमा लिने पक्षमा हुनुहुन्छ। उहाँ अटोक्रेटिक रुलरको रूपमा आफूलाई सो गर्न चाहनुहुन्छ। उहाँ लोकतान्त्रिक संस्कार छैन, अरूको सम्मान गर्ने, अरू व्यक्तिको कदर गर्ने उहाँमा त्यस्तो कुनै संस्कार पनि छैन। उत्साह साथ भन्ने गर्दा हामीले थुप्रै राजनीतिक उपलब्धिहरू गरे। नेपाली जनताहरू खुबै उत्साही पनि हुनुहुन्थ्यो, तर आज अफसोस कदम त्यतिखेर चालिएको छ जतिखेर सडकमा आज हामीले नेपाल एकीकृत बेला जुन आयोजना गर्नुभएको छ, हामी सक्षम सङ्घीयता विरोधीहरू अलि सशक्त हुन थाले। अध्यक्ष नेपालले सोमबार निर्वाचन आयोग पुगेर पार्टीको आधिकारिकता आफूलाई दिन आग्रह गरेको पनि बताउनुभयो। उहाँले बहुमत केन्द्रीय कमिटी सदस्य आफूतिर भएको र बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्ने व्यवस्था भएकाले कुनै एक व्यक्तिको सुर र तालबाट पार्टी नचली विधान सम्बद्ध चल्ने जानकारी दिएको बताउनुभयो। अध्यक्ष नेपालले निर्वाचन आयोगलाई नेकपाको विधान र निर्वाचन सम्बन्धी कानुनी हेरफेरको निर्णय गर्न आग्रह गरिएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सबै शक्ति आफू माताहातमा ल्याएर विरोधीलाई तर्स्याएको उहाँले जिकिर गर्नुभयो। हौस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।